तपाईँले लागेको छ हेर्दाखेरि पनि है धेरै सायद धेरै वर्षपछि देखेको भएर होला. नानीलाई धरहरा भनेको देखाएको थियो पहिला? र धरहरा ढलेको बेला ऊ 3 महिनाको थियो कि, अब आज 7 वर्ष भयो, आज देख्दैछ. प्रधानमन्त्रीका घरका छेउको हामी प्रधानमन्त्रीले त यत्रो धरहरा ठहराइदिनु हो त. कतिको खुसी हुनुहुन्छ? एकदम खुसी. यस्तो काम गर्ने मान्छेसित बिखुसी हुन्छ? कति खुसी भयो त. तपाईँले पुरानो अब झन् संसार बनायो भने कति खुसी हुन्छ भन्नु त. अब नेपालै बनायो भने कति खुसी, कति खुसी हुन्छ होला. यस्तो आफ्नो ठाउँमा यस्तो यस्तो बढेर चाहिँ यस्तो हेर्न पाइया सबै खुसी हुन्छ. तपाईँ अहिले हामी धरहराकै छेउमा छौँ, कतिको खुसी हुनुहुन्छ धरहरा निर्माण हुँदै गर्दाखेरि? एकदम खुसी छु दाइ. है अब धरहरा भत्किएको थियो भूकम्पले, धरहरा बनास लागेको थिएन, यो धरहरा बनाउनु मै प्रधानमन्त्री हुनुपर्छ जस्तो लाग्थ्यो है. तर बनाउनु एकदम खुसी छु. प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद. मलाई है धरहरा देखेर आशा छ होला धरहरा चढ्न पाइन्छ भनेर. ढोकाउनुहोस् चढ्न पाइन्छ, केपी बा हुन्जेल केही ढोक्नु मान्नु पर्दैन. माथि गएर फोटो चाहिँ खिच्नु छ? यस जस माथि गएर फोटो खिच्नु छ. जस्तो कि अब हुन्छ नि धरहरा बनिसक्दाखेरि होइन, अब देशको यस्तो काम विकासको काम भयो होइन, के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई? जस ढिलो आयो कडा आयो हुन्छ नि हाम्रो अथेन्टिक नेपाली डाइलग, त्यो भन्नु भन्दा नि हुन्छ होला. तर बट स्टिल अब बिस्तारै कामहरू त हुँदैछ. तर धरहरालाई मात्र फोकस गरेर चाहिँ भएन, एउटा मात्र ऊ भएन. रानी पोखरी पनि बन्यो, धरहरा बन्यो, सिद्धोगरी काठमाडौँ बन्यो भन्न चाहिँ मिलेन. अब त्यत्रो कन्स्ट्रक्सन्सहरू बाँकी नै छ, हाम्रो हेरिटेज साइट्सहरू बाँकी नै छ, तिनीहरू पनि गर्नु पर्यो. दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने, तपाईँहरूलाई यो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ. यति बेला म बन्दै गरेको नवनिर्मित धरहराको छेउमा आइपुगेको छु. विक्रम सम्वत 1882 नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले आफ्नो रानीको सम्झनामा उनले यो पुरानो धरहरा बनाउन लगाएका थिए. तर दुःखदवश नेपालमा भूकम्प आयो 1990 साल माघ 2 गतेको भूकम्पले गर्दाखेरि त्यो धरहरा जुन 11 तले धरहरा थियो त्यो चाहिँ भत्किएर 9 तले धरहरामा सीमित रह्यो. र 2072 सालको भूकम्पले फेरि त्यो 9 तले धरहरा पनि भत्काइदियो. र अहिले 2078 साल लाग्दैछ र यहाँ चाहिँ अहिले नयाँ धरहरा निर्माण हुँदैछ र भइसकेको छ. वैशाख 11 गते उद्घाटन हुँदैछ. प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई उच्च सम्मान गर्दै आजको यो भिडियो विशेष रिपोर्ट तपाईँहरूलाई तयार गर्दैछौँ. र जनता कतिको खुसी छन् त धरहरा बन्दै गर्दाखेरिको. यो 22 तले धरहरा तपाईँले देखिरहनु भएको छ मेरो पृष्ठभूमि पछाडि. यो 22 तले धरहरा सन्ध्याकालीन प्रारम्भ कस्तो सुन्दर देखिएको छ. सबैजना नेपालीको एउटा आशा धरहरा कहिले बन्छ कहिले बन्छ. धरहरा बनिसक्यो, अब चढ्न मात्रै बाँकी छ. कतिको आतुर हुनुहुन्छ धरहरा चढ्नका लागि. जुन 9 तले धरहरा थियो त्यसमा तपाईँहरूजना कतिजना चढ्नुभयो र अब आउने धरहरामा चाहिँ कतिजना चढ्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला, हामीलाई हेर्दै गर्नुहोला. र हामी यति बेला तपाईँलाई जनता कतिको खुसी हुनुहुन्छ चढ्नका लागि, कतिको आतुर हुनुहुन्छ विविध विषयमा कुराकानी गरेर तपाईँहरूलाई यो भिडियोमा देखाउनेछौँ. हामीलाई हेर्दै गर्नुहोला. हामी धरहराकै छेउमा छौँ र यहाँ आउने र देखिने जोसँग चाहिँ हामीले प्रश्न गर्नेछौँ तपाईँ कतिको खुसी हुनुहुन्छ धरहरा निर्माण हुँदै गर्दाखेरि चाहिँ. एकजना भाइ धरहरा हेर्दै आउँदै हुनुहुन्छ. हजुर नमस्कार है. नमस्ते. तपाईँको शुभ नाम? मेरो नाम शालिक्राम न्युपाने. शालिक्राम न्युपाने होइन, तपाईँ घर चाहिँ कता? मेरो घर दाङ. दाङ है तपाईँको घर. ताकि अहिले हामी धरहराकै छेउमा छौँ, कतिको खुसी हुनुहुन्छ धरहरा निर्माण हुँदै गर्दाखेरि? एकदम खुसी छु दाइ. है अब धरहरा भत्किएको थियो भूकम्पले, धरहरा बनास लागेको थिएन, यो धरहरा बनाउनु मै प्रधानमन्त्री हुनुपर्छ जस्तो लाग्थ्यो है. तर बनाउनु एकदम खुसी छु. प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद. धरहरा तपाईँले सम्मान गर्न पाइने हुने भयो. पहिलाको धरहरा चढ्नु भएको थियो कि? थिएन, देखेको पनि थिएन. म काठमाडौँ आएको थिइनँ. काठमाडौँ नै आउनु भएको थियो त्यति बेला? हजुर. भनेको अब भन्न चाहिँ सुनेको, त्यहाँ भत्केको चाहिँ देखेको अलि पछि आएपछि. भनेपछि अब तपाईँ 22 तले धरहरा चढ्न पाउँदै हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ? हजुर एकदम खुसी छु. बाहिरबाट देखिरहेको छु, अब त्यहाँ चढ्न पाए त झनै खुसी हुन्थे. चढ्न आतुर हुनुहुन्छ? धेरै आतुर छु. के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई विकासको काम हुँदै गर्दाखेरि? अब धेरै धेरै धन्यवाद छ प्रधानमन्त्रीज्यू, यति राम्रो फेरि धरहरा बनाइदिनु भयो, धेरै राम्रो काम गर्नुभयो है. यस्तो काम गर्दै जानु, यही भन्नु के भन्नु छ र है. होइन, गाउँघरमा धरहरा छ काठमाडौँमा भन्दाखेरि कतिको खुसी लाग्थ्यो, धरहरा चढ्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो त्यति बेला? देखेको थिएन, देखेको थिएन यस्तो झक्कमक्क है. अहिले देखेर झन् झन् डर लागेको, पहिला त थाहा थिएन धरहरा छ अरे भन्ने चाहिँ सुनेको. भीमसेन थापाले मनाउनु भएको छ अरे धरहरा, किताबमा पढेको है. देखेको थिएन, त्यति मतलब चाहिँ लाग्दैन थियो पहिला चाहिँ. अब पछि देख्दै गयो, आउँदै गयो है, यो धरहरा चढ्न पाए हुन्थ्यो, यति अग्लो ठाउँमा जान पाए हुन्थ्यो,
खुसी लाग्छ। काठमाडौँमा सबैका रहरहरू हुन्छन् होइन, काठमाडौँको जस्तो गर्ने उसो गर्ने तपाईँको पनि रहर थियो होइन? थियो। हुन्छ, धन्यवाद। के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बसेको दर्शकहरूलाई? दर्शकबिनहरू हजुर पनि आउनुहोस् धरहरा चढ्नु छ हजुर, म मात्रै होइन हजुरहरू पनि धेरै खुसी हुनुहुन्छ होला है धरहरा देखेर। आशा छ होला धरहरा चढ्न पाइन्छ भनेर, ढुकाउनुहोस् चढ्न पाइन्छ, केपी बा हुन्जेल के ढुक्नु मान्नु पर्दैन। धन्यवाद तपाईँलाई, गुड नाइट। हजुरको शुभ नाम के होला? हाम्रो पिपला अधिकारी। पिपला अधिकारी है, हजुर घर चाहिँ कता? हाम्रो झापा। झापाको मान्छे काठमाडौँ प्रधानमन्त्रीका घरका छेउको हामी। प्रधानमन्त्रीले त यत्रो धरा ठहराइदिनु हो त, कतिको खुसी हुनुहुन्छ? एकदम खुसी, यस्तो काम गर्ने मान्छेसित बिखुसी हुन्छ, कति खुसी भयो त। तपाईँले पुरानो अब झन् संसार बनायो भने कति खुसी हुन्छ भन्नु त, अब नेपालै बनायो भने कति खुसी, कति खुसी हुन्छ होला होइन? यस्तो आफ्नो ठाउँमा यस्तो यस्तो बढी रहेछ, यस्तो हेर्न पाइया सबै खुसी हुन्छ, कति खुसी भयो। तपाईँ पहिलाको धरा चढ्नु भएको थियो? चढेको छैन। अब नयाँ धरा चढ्ने होइन? अब बनेपछि चढ्नुपर्छ। कतिको आतुर हुनुहुन्छ नि यो धरा चढ्नको लागि? कस्तो आतुर भने? कतिको हर्ष छ नि, अब बनिएर कहिले चढ्ने भनेको छ, कहिले चढ्नको लागि चाहिँ कतिको तपाईँ आतुर हुनुहुन्छ कि? आतुर छैन, सुस्तिरले चढ्ने किन हतार होइन, बाइस तला छ होइन, बाइस तला छ, अब झर्दैन अनि किन आतुर गर्नु र, सुस्तिरले चढ्ने सबै पालो पालो गरेर चढ्ने, फोटो खिचाउने फेसबुकमा रमाइलो छ। ल टिकटक चलाउनुहुन्छ कि? छैन, म चलाउँदिनँ। धन्यवाद है, खुसी हुनुहुन्छ। ल ल ल, तपाईँको नाम भनिदिनुहोस् भाइ। हजुर दिलीप पोद्दार। हजुर घर चाहिँ कता? घर इन्डिया। घर इन्डिया है, हजुर। ए अनि तपाईँ नेपाल कहाँ बस्दै हुनुहुन्छ? ए काठमाडौँमा। काठमाडौँमा होइन, नेपालको यो धरहरा तपाईँले थाहा पाउनु भएको थियो? हजुर हजुर हजुर। कति खुसी हुनुहुन्छ नेपालको यसरी धरहरा बन्द? होइन, पहिले जो बनेको थियो अलिक सानो थियो, तर अति राम्रो पनि थिएन, तर यो जो फेरो बनेको तर यो त धेरै राम्रो छ, धेरै मान्छेलाई मान्छे पनि मन परी पऱ्यो, मैले पनि धेरै मन परेको मन पऱ्यो होइन। पहिलाको धरहरा देख्नु भएको थियो तपाईँ? हजुर हजुर हजुर, मेरो अगाडिमा गिरेको थियो कि, तपाईँकै आफ्नै अगाडि? हजुर हजुर, यो बाह्र गते एउटा शनिबारको दिन थियो, वैशाख 12 गते दिन शनिबार थियो गिरेको। तपाईँको आफ्नै आँखा अगाडि? हजुर। याद छ तपाईँलाई अलिकति भन्नु पर्छ? होइन याद त छ कि, अब दिन त यही थियो, शनिबारको दिन थियो, पर महिनाको वैशाख 12 गते थियो। कसरी भत्किएको थियो एक्कासी देख्नुभयो तपाईँलाई? अब यो टाइममा अब को मान्छे हेर्छ कसरी, अब यस टाइममा त आफ्नो ज्यान बचाउनु पर्यो, तर यता त्यो हेरियो कि अब यता गयो मान्छे गयो उता गयो यसरी थियो, तर अहिलेको बनेको धेरै राम्रो छ, धेरैलाई मान्छेलाई मन पर्यो, मैले धेरै मन पर्यो। तपाईँ पनि खुसी हुनुहुन्छ? हजुर खुसी त धेरै खुसी भयो कि। चढ्न कतिको आतुर हुनुहुन्छ? अब चढ्नेको त धेरै मन छ कि, अब त अहिले त उद्घाटन भएको छैन, मान्छेहरूको लागि अहिले स्टार्ट भएको छैन, स्टार्ट भएपछि त चढ्ने हुन्छ। धन्यवाद तपाईँलाई। ल धन्यवाद सर। हजुरको शुभ नाम भन्नु? मेरो नाम राकेश महर्जन। हजुरको बसाइ कता छ अहिले? मेरो यता नरदेवी टेङ्गल भन्ने ठाउँ। सर अहिले ठ्याक्कै हामी धरहराकै छेउमा छौँ होइन, कतिको खुसी लागिरहेको छ तपाईँलाई धरहरा यसरी पुनर्निर्माण हुँदाखेरि चाहिँ? एकदम रमाइलो लाग्यो यसो हेर्दाखेरि पनि है, धेरै सायद धेरै वर्षपछि देखेको भएर होला। 72 सालको भूकम्पमा कता हुनुहुन्थ्यो हजुर? 72 सालको भूकम्पमा बलस्थलीमा थिएँ म। धरहरा चढ्नु भएको थियो नि नौतले धरहरा पहिलाको धरहरा? चढेको छु हजुर, चढेको छु। यो नयाँ धरहरा बन्दै गर्दाखेरि मनमा हर्ष होइन हुन्छ नि, त्यस्तो छ कि छैन? हर्ष त हुने त स्वाभाविक भइहाल्यो नि होइन, अब त्यति धेरै वर्ष अगाडिदेखि भएको थियो, अब भुइँचालोमा भर्कियो, यतिकै भग्नावशेषहरूमा रहिरहेको थियो, पछि देश जो नेपाल सरकारको एफोर्टले गर्दा बन्यो, खुसी पनि लागिरहेको छ, आज यतातिर रमाइलो पनि लागिरहेको छ है। त्यसो अब नेपाल सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ, जस्तो कि अब विकासको काम मान्छेले गर्न आँटेपछि त पुरा हुँदो रहेछ नि त होइन? आँटेपछि त पुरा हुन्छ, आँटेपछि गरेपछि त नहुने कुरै हुँदैन। नानीको नाम के होला? नानीलाई धरहरा भनेको देखाएको थियो पहिला? देखाएको थिएन त्यो धरहरा, थाहा छ कि थाहा छैन? अब थाहा हुन्छ है, थ्याङ्क यू। हिजोलाई आएर धरहरा थालेको बेला ऊ 3 महिनाको थियो कि, अब आज 7 वर्ष भयो, आज देख्दैछ उसले त राम्रोसँग भन्नु नै आउँथ्यो कि धरहरा भनेर, धरहर धरहर भन्दै थिएँ। हस् धन्यवाद, थ्याङ्क यू। हजुरको शुभ नाम भनिदिनु न? मेरो नाम चाहिँ शान श्रेष्ठ। माथि गएर जोस्, माथि गएर फोटो चाहिँ खिच्नु छ? यस जोस, माथि गएर फोटो खिच्नु छ। जस्तो कि अब हुन्छ नि धरहरा बनिसक्दाखेरि होइन, अब देशको यस्तो काम विकासको काम भयो होइन,
के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई? जस ढिलो आयो कडा आयो हुन्छ नि हाम्रो अथेन्टिक नेपाली डायलग त्यो भन्नु भन्दा नि हुन्छ होला, तर बट स्टिल अब बिस्तारै कामहरू त हुँदैछ, तर धरहरालाई मात्र फोकस गरेर चाहिँ भएन, एउटा मात्र ऊ भएन, रानी पोखरी पनि बन्यो, धरहरा बन्यो, सिद्धोगरी काठमाडौँ बन्यो भन्न चाहिँ मिलेन। अब त्यत्रो कन्स्ट्रक्सन्सहरू बाँकी नै छ, हाम्रो हेरिटेज साइट्सहरू बाँकी नै छ, तिनीहरू पनि गर्नु पऱ्यो होइन। धरहरा मात्र राम्रो एक्स ऊ हो होइन, बनेको हो, राम्रो भएको हो, तर अरू पनि भन्नु पऱ्यो। थ्याङ्क यू तपाईँ, हुन्छ, थ्याङ्क यू सो मच।